नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। कोभिड-19 को कारणले 1 वर्ष ठप्प भएको खेल क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका मुख्य प्रायोजन तथा नेपा स्पोर्ट्स क्लबको आयोजना तथा जिल्ला फुटबल संघको संयोजनमा खेलकुद हाम्रो शान स्थानीय खेलाडी उत्पादन हाम्रो अभियान भन्ने उद्देश्यले खोटाङ जिल्ला नै पहिलो पटक ठूलो धनराशिको पुरस्कार भएको अन्तरवडा स्तरीय प्रथम च्यालेन्ज कप फुटबल प्रतियोगिताको उपाधि टेम्के मयुङ गाउँपालिका वडा नम्बर 5 खावा भोजपुरले जितेको छ। शुक्रबार सम्पन्न फाइनल खेलमा गाउँपालिका वडा नम्बर 2 रतनछालाई 1-0 गोलको अन्तरले पछि पार्दै भोजपुरको खावाले अन्तरवडा स्तरीय प्रथम च्यालेन्ज कप फुटबल प्रतियोगिताको पहिलो उपाधि जितेको हो। खोटाङ र भोजपुरका गरी 23 टिमले खेलमा सहभागी जनाएका थिए। फुटबल प्रतियोगितामा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 2 सोलमा र केपिलासगढी गाउँपालिका वडा नम्बर 4 बाक्सिला सेमिफाइनलिस्ट बनेको थियो। पुस 18 गते उद्घाटन गरेको प्रतियोगिताका विजेताले नगद 1,01,111 र उपविजेताले 55,111 को साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। चुलो चौकामा सीमित डोटीका महिलाहरू पछिल्लो समयमा सशक्त बन्दै गएका छन्। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले महिला लक्षित कार्यक्रम सञ्चालन गरेपछि डोटीका महिला चुलो चौकोमा मात्र सीमित हुने महिलाहरू सशक्त बन्दै गएका हुन्। घराइसी काम र मेलापातमा मात्रै सीमित हुने डोटीका महिलाहरू पछिल्लो समय विकास निर्माणदेखि गाउँ समाजमा हुने कुरीति कुसंस्कारका विरुद्ध खुलेरै विरोध गर्न थालेका छन्। केही वर्ष अघिसम्म समाजमा अघि र 4 मान्छे उभिएको ठाउँमा आफ्ना विचार तथा भनाइहरू राख्न नसक्ने यहाँका महिलाहरू अहिले भने सयौं मानिसको अघि समेत आफ्नो विचारहरू व्यक्त गर्नुका साथै माथि हुने हिंसा विरुद्ध एकजुट भएर लाग्ने गरेका छन्। सहकारीका माध्यमबाट महिला सशक्तिकरण गर्ने मूल उद्देश्य सहित स्थापित आमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 11औं वार्षिक साधारण सभा एक कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। महिला शेयर सदस्यहरू मात्र रहने गरी 2066 सालमा स्थापना गरिएको महिला बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष कमला खड्काको अध्यक्षता तथा राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालका सुपरिवेक्षण समितिका सोमबहादुर श्रेष्ठको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। साधारण सभाको अवसर पारेर सहकारीमा आबद्ध ज्येष्ठ सदस्यहरू बलिमाया घले, कृष्ण चौधरी, जानुका खत्री, कृष्ण कुमारी भण्डारी र हिरामाया खत्री पौडेललाई सम्मान गरियो। त्यसैगरी सहकारीले उत्कृष्ट बचतकर्ता तथा ऋणीतर्फ रिता खड्का, दिलकुमारी आले, पवित्रा गुरुङ, नमिता खत्री र भगवती राईलाई सम्मान गर्यो। साधारण सभा तथा चौथो अधिवेशनले नयाँ कार्य समिति चयन गर्ने कार्यक्रम संयोजक विष्णुमाया गुरुङले जानकारी दिन्। यसैबीच लोकतन्त्र र न्यायका लागि आमा समूह सुनसरीले 17औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। अध्ययन सुरु भएको करिब 25 वर्ष बितिसक्दा पनि अछामको बुढीगङ्गा जलविद्युत आयोजना निर्माणको काम अझै सञ्चालन हुन सकेको छैन। 20 मेगावाट क्षमताको आयोजनाको निर्माणका लागि 2072 सालदेखि नै अध्ययन थालिए पनि अझै काम सुरु भएको छैन। 20 मेगावाट क्षमताको बुढीगङ्गा जलविद्युत आयोजनाको निर्माणका लागि 2052 सालदेखि नै अध्ययन अघि बढेको हो। अस्ट्रेलियन कम्पनी स्मेक र नेपालको उदय कन्सल्टेन्सीले 25 वर्षपछि गत सालमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरे पनि निर्माण भने अझै सुचारू हुन सकेको छैन। जलविद्युत आयोजना निर्माणका लागि बाटो खुल्ला भएको 6 महिना बितिसक्दा पनि अझै काम सुरु नभएपछि स्थानीय सरकार मञ्चले चासो दिन थालेको छ। बुढीगङ्गा जलविद्युत आयोजना सरकार मञ्चले पटक पटक काम सुरु गर्न दबाब दिइरहेको भए पनि सुनुवाई नभएको जनाएको छ। 2073 सालमा सुरु भएको पक्की पुल निर्माण पूरा हुन नसकेको हो। अध्ययन सुरु भएको 25 वर्षमा DPR तयार भए पनि जलविद्युत आयोजनाको निर्माण 2080 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। बुढीगङ्गा जलविद्युत आयोजनामा साउदी विकास कोषले 3 अर्ब 20 करोड र कुवेत विकास कोषले 1 अर्ब 80 करोड ऋण लगानी गर्ने र बाँकी अपुग रकम नेपाल सरकारले लगानी गर्ने बताइएको छ। बागलुङको एक सामाजिक संस्थाले विपन्न समुदायका बालबालिका अध्ययन गर्ने एक विद्यालयका सबै विद्यार्थीलाई न्यानो कपडा, स्टेसनरी र विद्यालयलाई आवश्यक पर्ने कम्प्युटर, प्रोजेक्टर लगायतका सामग्री सहयोग गरेको छ। सामाजिक सेवा भावले स्थापना गरिएको रोट्र्याक्ट क्लब अफ बागलुङले बागलुङ नगरपालिका 13 को बाल प्रभाव प्राथमिक विद्यालयमा अध्ययन गर्ने विपन्न समुदायका विद्यार्थीलाई न्यानो कपडा र स्टेसनरी सामग्री सहयोग गरेको हो। रोट्र्याक्ट क्लब अफ बागलुङले विद्यालयका 55 जना विद्यार्थीका लागि 2 लाख बराबरको सामग्री हस्तान्तरण गरेको छ। क्लबले सञ्चालन गरेको यो सहयोगमा बलेवा सेवा समाज जापान, बागलुङमा रहेका एवं रोजगारी तथा अध्ययनको सिलसिलामा विदेशमा रहेका क्लबका पूर्व अध्यक्षहरू स्वर्गीय दिव्यधर आचार्यको परिवार, सापकोटा स्टेसनरी, गुराँस लाइफ इन्सुरेन्स लगायतले हातेमालो गरेको छ।
मोरङको रङ्गेलीमा विद्युत प्राधिकरणले स्मार्ट विद्युत वितरण जडान सुरु गरेको छ। एसियाली विकास बैङ्कको सहयोगमा प्राधिकरणले स्मार्ट मिटर जडानको काम सुरु गरेको हो। रङ्गेली वितरण केन्द्र अन्तर्गतका 650 जना ग्राहकहरूको मेकानिकल 3 फेज लाइनको मिटरलाई स्मार्ट मिटरमा रूपान्तरण गरिएको हो। स्मार्ट मिटर जडानको ठेक्का MS इलेक्ट्रोबाइटले पाएको छ। मिटर जडानमा कुनै शुल्क नलाग्ने प्राधिकरणले जनाएको छ। नेपाल जनप्रशासन सङ्घले हेमबहादुर मल्ल सम्मान 2075 वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर गौरीशङ्कर लाल दासलाई प्रदान गर्ने भएको छ। सङ्घले हरेक वर्ष प्रदान गर्दै आएको हेमबहादुर मल्ल सम्मान 2075 बाट सार्वजनिक सेवा प्रवाह र व्यवस्थापनका क्षेत्रमा राष्ट्रको छवि उच्च राख्न सफल भएको, उच्च प्रशासकका रूपमा नेतृत्वदायी क्षमताको प्रदर्शन गरेको तथा सामाजिक सेवामा समर्पित रही अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूको पहिचान निर्माण गर्ने उल्लेखनीय काम गरेको भन्दै वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर गौरीशङ्कर लाल दासलाई प्रदान गरिने नेपाल जनप्रशासन सङ्घले जनाएको छ। 2 लाख रुपैयाँ धनराशि रहेको हेमबहादुर मल्ल सम्मान पुरस्कार निकट भविष्यमा सार्वजनिक समारोहको आयोजना गरी प्रदान गरिने पनि सङ्घले जनाएको छ। 2 अर्ब 40 करोड रुपैयाँको लागतमा भक्तपुरको चागु नारायण नगरपालिका 7 स्थित भङ्गेरी डाँडामा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला निर्माण कार्य धमाधम भइरहेको छ। बहुउद्देश्य अन्तर्राष्ट्रिय रग्बी मैदानको अवधारणा सहित निर्माण थालिएको योजना अन्तर्गत अहिले जमिन सम्याउने काम भइरहेको छ। रङ्गशाला निर्माणका लागि स्थानीय प्रदेश र स्थानीय सरकारको बजेटमा निर्माण कार्य भइरहेको हो। 40,000 दर्शक क्षमता रहने उक्त खेल मैदान निर्माणको पहिलो चरणमा DPR को काम सम्पन्न भई नगरपालिकाको बजेटमा हाल निर्माण कार्य अगाडि बढाइएको हो। स्थानीय र सरकारी तर्फबाट भइरहेको कामबारे सँगसँग सल्लाह भएको र हस्तान्तरण गर्ने विषयमा छलफल भइरहेको नेपाल रग्बी सङ्घले जनाएको छ। 5 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजनाका साथ काम भइरहेको छ। पर्वत सदरमुकाम कुस्मा नगरपालिका वडा नम्बर 2 मा स्थापना भएका पशुपन्छी बधशालाले लगानी अनुरूपको मुनाफा आर्जन गर्न नसकेको बताए। बधशालाको क्षमता अनुसारको काम समेत हुने गरेको छैन। केन्द्र सरकार र किसानको गरी 1 करोड लगानी भएको कुस्मा 4 को बधशालाको क्षमता दैनिक 4 पशु बध गराउन सक्ने रहेको छ। अहिले उक्त बधशालाको हप्तामा एउटा पशु बध गराएर 2 वर्ष यता सञ्चालनमा रहेको छ। यस्तै कुस्मा 2 मा रहेको धौलागिरी एकीकृत कृषि फर्ममा प्रदेश सरकारको 1 करोड लगानीमा पंछी बधस्थल निर्माण गरिएको छ। प्रति घण्टा 500 कुखुराबाट मासु उत्पादन गर्न सक्ने क्षमता रहेको यस पंछी बधस्थलमा बल्ल तल दैनिक 150 कुखुरा बध हुँदै आएका छन्। सरकारको करोडौं लगानीमा निर्माण भएका मासु उत्पादनका यी क्षेत्रमा क्षमता भन्दा ज्यादै न्यून उत्पादन भइरहेको छ। व्यवसायीका अनुसार क्षमता अनुरूपको लगानी भए पनि उत्पादन हुन सकेको छैन। प्रदेश र केन्द्र सरकारले मासुजन्य उत्पादन र व्यवस्थापनका क्षेत्रमा पर्वतमा ठूलो लगानी हो। सरकारी 70 लाख अनुदान र किसानको 30 लाख गरी 1 करोडमा निर्माण भएको ठूला पशुवध स्थल 4 वर्षदेखि सञ्चालनमा रहेको हो। क्षमता भन्दा ज्यादै न्यून रूपमा व्यवसाय सञ्चालन गराउँदा एकातिर सरकारी लगानीको मुनाफा खेर गइरहेको छ भने किसानले पनि वर्षेनी घाटा बेहोर्दै आएका छन्। आत्मनिर्भर बनाउन कञ्चनपुरको भीमदत्त नगरपालिका क्षेत्रका युवा किसानहरूलाई कुखुरा चल्ला वितरण गरिएको छ। कोरोनाका कारण रोजगारी गुमाएर स्वदेश फर्किएका, स्वदेशमा रहे पनि विभिन्न आर्थिक सामाजिक समस्या झेलिरहेका युवाहरूलाई कुखुराका चल्ला वितरण गरिएको हो। भीमदत्त नगरपालिका र UNDP को आर्थिक सहयोग तथा निड्स नेपाल कञ्चनपुरको समन्वयमा नगर क्षेत्रका किसानलाई लोकल प्रजातिका कुखुराका चल्ला वितरण गरिएको छ। कोभिडका कारण विदेशबाट रोजगारी गुमाएर नेपाल फर्किएका र स्वदेशमै रहेका विपन्न, दलित, महिला र उद्यम गर्न चाहने युवा किसानहरूलाई आत्मनिर्भरतर्फ उन्मुख गराउने उद्देश्यले चल्ला वितरण हो। कुखुराका चल्ला पाएपछि भीमदत्त नगरपालिका 19 बागफाटका स्थानीय किसानहरू खुसी हुनुका साथै उक्त सहयोगमा व्यवसायिक कुखुरा पालेर स्वदेशमै इलम गर्ने बताउँछन्। सामाजिक आर्थिक पुनर्लाभ कार्यक्रम र भीमदत्त नगरपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिका भरिका 70 किसानलाई प्रति किसान 100 वटा चल्ला वितरण गरिएको हो। जटिल किसिमका शारीरिक अपाङ्गता भएका बर्दियाका व्यक्तिहरूलाई हिँडडुल गर्न सहजता सामग्री उपलब्ध गराइएको छ। सामाजिक संस्थाको सहयोगमा गुलरिया नगरपालिकाले नाप जाँच सहितको व्हीलचेयर र ट्राइसाइकल उपलब्ध गराएको हो। राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँले गुलरिया नगरपालिकाका 20 जना शारीरिक अपाङ्गता भएकाहरूलाई व्हीलचेयर र ट्राइसाइकल उपलब्ध गराएको हो। उपलब्ध सामग्रीले शारीरिक अपाङ्गता भएकाहरूको दिनचर्यामा सहजता हुने विश्वास लिएको छ। सहयोग सामग्रीले विद्यालय जाने शारीरिक अपाङ्गता भएका बालबालिकालाई ठूलो सहयोग पुगेको छ। उपलब्ध सामग्रीहरू सबै अपाङ्गता भएका व्यक्तिलाई उपलब्ध गराउन नसकिएकोमा गुलरिया नगरपालिकाले दुःख व्यक्त गरेको छ। आगामी दिनमा अन्य शारीरिक अपाङ्गताहरूका लागि थप सामग्री उपलब्ध गराउनुका साथै आय आर्जनमा सहयोग गर्ने नगरको योजना रहेको छ। कम्मरदेखि तल्लो भाग नचल्ने शारीरिक अपाङ्ग भएकाहरूले आफैले चलाउन मिल्ने खालको सहायक शारीरिक सामग्री
महामारीका कारण ढुक्कसँग आफूले चाहेको ठाउँमा जान सक्ने भएका छन्। सहयोग सामग्रीबाट शारीरिक अपाङ्गताका कारण हुने मानसिक तनाव समेत कम हुने विश्वास लिएको छ। गरिब शारीरिक अपाङ्गता भएकालाई 50,000 भन्दा बढी मूल्य बराबरको सामग्री उपलब्ध गराइएको हो। चालु आर्थिक वर्षको 5 महिनामा नेपालको पूर्वी सीमा काकडभिट्टा नाकाबाट हुने व्यापार घाटामा सुधार देखिएको छ। कोरोना महामारीका कारण विलासिताका वस्तुहरूको आयात कम हुँदा कृषिजन्य वस्तुको आयात बढ्दा व्यापार घाटामा सुधार देखिएको हो। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको पूर्वी सीमा काकडभिट्टा नाका स्थित मेची भन्सार हुँदै व्यापार घाटामा सुधार देखिएको छ। कोरोना महामारीका कारण विलासिताका वस्तुहरूको आयात कम र कृषिजन्य वस्तुको निर्यात बढ्दा यस नाकाबाट हुने व्यापार घाटामा सुधार देखिएको हो। मेची भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म व्यापार घाटा 9 अर्ब 65 करोड पुगेको छ। भन्सारका अनुसार यो वर्षको पछिल्लो सोही अवधिको तुलनामा 2 अर्ब 10 करोड रुपैयाँ व्यापार घाटा कम हो। भारत लगायतको तेस्रो मुलुकबाट चालु आर्थिक वर्षको 5 महिनामा 15 अर्ब 73 करोड रुपैयाँ बराबरको सामग्री आयात हुँदा यो नाका हुँदै 6 अर्ब 8 करोड रुपैयाँ बराबरको सामान निर्यात भएको छ। कोरोनाका कारण विलासिताका सामानको आयात कम र कृषिजन्य वस्तुको रूपमा रहेका अलैँची र चियाको निर्यात बढ्दा व्यापार घाटा कम देखिएको हो। यसलाई सकारात्मक सूचकको रूपमा लिन सकिने भन्सार अधिकारीहरूको भनाइ छ। पर्यटकीय नगरी मेलुङको सुन्दर दृश्यमा चलचित्र पेपर म्यारिजको छायाङ्कन भएको छ। यहाँको भौगोलिक र प्राकृतिक सौन्दर्यताले वातावरण, हिम श्रृङ्खलाहरू, सुन्दर दृश्यहरू यो चलचित्रको लागि उपयुक्त देखिएकोले छायाङ्कनको लागि यो ठाउँ रोजिएको हो। यो चलचित्रले सामाजिक सन्देश बोकेको छ। विदेशी नागरिकसँग कागजी विवाह गरेर जाने नेपाली चेलीहरूले भोगेको पीडाको यस चलचित्रमा यथार्थ चित्रण गर्न खोजिएको छ। नेपाली चेलीले विदेशीसँग कागजी विवाह विदेश जाने गरेका छन्। विदेशमा उनीहरूले धेरै पीडा पाइरहेको अवस्था रहेकोले यसको निराकरणका लागि समाजमा सचेतना अभिवृद्धि गर्नु यो चलचित्रको मुख्य उद्देश्य रहेको छ। विभिन्न कारणले पारिवारिक जिम्मेवारी सम्हाल्न बाध्य भएका सुनसरीका 3 जना महिलालाई आत्मनिर्भरताका लागि सहयोग पुगोस् भनेर माइती नेपालले सिटी सफारी उपलब्ध गराएको छ। समस्यामा पर्दै आएका महिलालाई विभिन्न किसिमले सहयोग तथा आत्मनिर्भरताका लागि तालिम समेत प्रदान गर्दै आएको माइती नेपालले इटहरी क्षेत्रमा 3 महिलाहरूलाई सिटी सफारी उपलब्ध गराएको हो। माइती नेपालका अध्यक्ष विश्वराज खड्काले सिटी सफारी चलाउने तालिम लिएका रिता कोइराला, सीता परियार र मनिषा कोइरालालाई एक कार्यक्रमका बीच सिटी सफारीको चाबी हस्तान्तरण गरे। महिला हक हितका क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको माइती नेपालले समस्यामा परेका महिलाहरूलाई स्वरोजगारमा जोड दिँदै सिटी सफारी तालिम उपलब्ध गराएर सिटी सफारी समेत खरिद गरिदिएको सो अवसरमा जानकारी गराइयो। सिटी चलाउने तालिम लिएका ती महिलाहरूलाई माइती नेपालले 75% लगानी गरेर सिटी सफारी उपलब्ध गराएको माइती नेपाल इटहरीले जनाएको छ। सिटी सफारी पाएका महिलाहरूले सिटी सफारी चलाएर आत्मनिर्भर बन्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। पारिवारिक जिम्मेवारी पूरा गर्दै दुःख पाएकाहरूलाई आफूहरूले पाएको सहयोग जस्तै सहयोग गर्ने पनि उनीहरूले बताए। सर्पले टोकेर गम्भीर अवस्थामा उपचारका लागि आउने बिरामीहरूलाई भेन्टिलेटर नभएका कारण अन्यत्र रिफर गर्न बाध्य हुँदै आएको सामुदायिक सर्पदंश उपचार केन्द्र इटहरीमा अबदेखि भेन्टिलेटर समेतको सेवा सुचारू भएको छ। भेन्टिलेटर नभएका कारण बिरामीहरूको उपचारमा समस्यातर्फ मध्यनजर गर्दै प्रदेश सरकारका तर्फबाट जिल्ला स्वास्थ्य कार्यालय सुनसरीले केन्द्रलाई भेन्टिलेटर उपलब्ध गराएको हो। सर्पदंशका बिरामीहरूको मात्र उपचार गरिने सामुदायिक सर्पदंश उपचार केन्द्रमा प्रदेश सरकारका तर्फबाट पोर्टेबल भेन्टिलेटर उपलब्ध गराइएको जिल्ला स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईले जानकारी दिए। उनले आधुनिक उपकरणहरूका माध्यमबाट मानिसहरूलाई बचाउन सकिने हुँदा पोर्टेबल भेन्टिलेटर उपयोगी हुने बताए। स्थापनाको छोटो समयमा धेरै सर्पदंशका बिरामीहरूलाई उपचार सेवा दिएर निको बनाउन सफल सामुदायिक सर्पदंश उपचार केन्द्रमा उपचारका लागि आउनेहरू मध्ये भेन्टिलेटरमा राखेर उपचार गर्नु पर्नेहरूलाई विगतमा धरान र विराटनगर पठाउँदै आएकोमा अब सहज हुने केन्द्रका अध्यक्ष दिवस पोखरेलले बताए। नेपाली सेनाको प्राविधिक सहयोगमा सञ्चालन हुँदै आएको केन्द्रमा नेपाली सेनाले महत्त्वपूर्ण योगदान दिँदै आएको समेत अध्यक्ष पोखरेलले जानकारी दिए। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 तिलक ऋषिक मगरले ड्रागन फ्रुटको 10वटा बोटबाट वार्षिक करिब 50,000 रुपैयाँ आमदानी गर्न सफल भएका छन्। 6 वर्ष वैदेशिक रोजगारमा ड्रागन खेती गरेर घर फर्किएका मगरले मलेसियाबाट एउटा बोट ल्याएर आफ्नै बारीमा खेती सुरु गरेका थिए। मगरले 6 वर्षसम्म वैदेशिक रोजगारका लागि मलेसियामा बसे। मलेसियामा ड्रागन फ्रुटको फर्ममा काम गरेर मगर अहिले भने आफ्नै ठाउँमा ड्रागन फ्रुटको खेती सुरु गरेका छन्। सुरुमा एउटा बोटबाट खेती सुरु गरेका मगरले बारीमा अहिले 110वटा पिलरमा 440वटा बिरुवा रहेका छन्। 10वटा बोटले आमदानी दिन थालिसकेको छ। गत वर्ष 10वटा बिरुवाबाट 40,000 रुपैयाँ आमदानी भएको र यस वर्ष अहिलेसम्म 30,000 रुपैयाँ बढीको बिक्री भइसकेको बताए। ड्रागन फ्रुट खेतीमा मगरकी बहिनी कविता थापाले सघाउँदै आएकी छिन्। ड्रागन फ्रुटको बजारको समस्या नरहेको थापाले बताए। अहिलेसम्म घरबाटै प्रति केजी 600 रुपैयाँका दरले बिक्री भइरहेको छ। अहिले 2 किसिमका ड्रागन फ्रुटको बिरुवा लगाइएको पनि थापाले बताए।
अङ्ग्रेजी नयाँ वर्ष 2021 सुरु भए पनि काठमाडौँको ठमेलमा चहलपहल शून्य छ। पर्यटकहरूको प्रमुख गन्तव्यको रूपमा चिनिँदै आएको ठमेल कोरोनाको कारणले व्यापार व्यवसाय सुचारू हुन नसकेपछि 100 भन्दा बढी व्यापारीहरू पलायन समेत भएका छन्। अन्य समयमा थेग्नै नसकिने भिड हुने ठमेल क्षेत्र अहिले नयाँ अङ्ग्रेजी वर्ष सुरु हुँदा पनि सामान्य अवस्थामा आउन सकेको छैन। कोरोना संक्रमणपछि बजार खस्केपछि करिब 100 भन्दा बढी व्यापारीहरू ठमेल छाडिसकेका छन्। ठमेल पर्यटन विकास परिषदका अनुसार बाह्य उडान नखुलेको र ठमेल पुरै विदेशी पर्यटनसँग निर्भर हुने हुँदा व्यापारीहरूको अवस्था नाजुक हुँदै गएकाले पलायन हुने अवस्था आएको हो। ठमेलमा सानो भन्दा सानो व्यवसाय गर्न थोरैमा सुरुमै 50 लाख लगानी गर्नुपर्ने अवस्था छ। तर कोरोनाका कारण व्यवसाय सञ्चालन यसरी शून्य हुँदा व्यापारीहरूलाई निकै क्षति पुगेको छ। विभिन्न लत्ता कपडा तथा ट्रेकिङ लगायतका सामग्री बिक्री गर्ने व्यवसायीहरू अहिले निराश अवस्थामा रहेका छन्। भोजपुरको बागखोरदेखि टम्कीमयू गाउँपालिका 1 सिम्ता खम्बुखा जोड्ने सडक स्तर उन्नतिको काम थालनी भएपछि स्थानीय खुसी भएका छन्। साँगुरो कच्ची बाटो त्यसमाथि वर्षातको समयमा हिलाम्य बनेर यातायात सेवा अवरुद्ध हुँदा वर्षौंदेखि शास्ति भोग्दै आएका स्थानीय सडक स्तर उन्नति हुन थालेपछि खुसी भएका छन्। भोजपुरको बागखोर तिम्मा खम्बुका 9 किलोमिटर सडक स्तर उन्नतिले तीव्रता लिएको छ। हिउँदोको समयमा जसोतसो यात्रा गर्दै आएका यस क्षेत्रका स्थानीय वर्षातको समयमा भने यातायात सेवाबाट वञ्चित हुँदै आएका थिए। करिब 8 किलोमिटर क्षेत्र भोजपुर नगरपालिकाको भूभाग पर्ने भए पनि नगरपालिकाले बेवास्ता गर्दै टम्कीमयू 1 तिम्माका मानिसहरूले समेत समस्या भोग्नु परेको स्थानीयको गुनासो छ। तर सरकारको करिब 1 करोड लागतमा सडकको स्तर उन्नति हुन थालेपछि स्थानीयमा खुसी थपिएको छ। सडकलाई वर्षातको समयमा समेत यातायात सञ्चालन गर्ने गरी चौडा गर्ने, बढी हिलो हुने ठाउँमा ग्राभेल गर्ने, ग्याबिन गर्ने लगायतका काम भइरहेको छ। सडक स्तर उन्नतिले विगतका दिनमा कष्टकर यात्रा गर्दै आएका स्थानीयलाई राहत पुग्ने वडा कार्यालयले जनाएको छ। साथै वडा कार्यालयले स्थानीयको आवश्यकतालाई ध्यानमा राख्दै केन्द्र प्रदेश सरकारसँग पहल गरेर सडक विस्तार लगायत अन्य विकास निर्माणको काम गर्दै आएको छ। होटल तथा पर्यटन क्षेत्रमा पछिल्लो समय नयाँ नयाँ तरिकाहरू अपनाउँदै आएको पाइएको छ। अन्य देशमा लेख्दै आएको ट्री हाउसको रेस्टुरेन्ट नेपालमा पनि सञ्चालन हुन थालेको छ। कोभिड महामारीका बीच पाल्पाको रामपुरमा पनि पहिलो पटक 30 फिट अग्लो कटहरको बोटमा ट्री हाउस निर्माण गरी रेस्टुरेन्ट सञ्चालनमा आएको छ। व्यवसायमा नयाँ स्वरूप प्रदान गर्ने लक्ष्यका साथ रामपुर 4 इस्लामपुरमा स्थानीय युवाले ट्री हाउस गार्डन रेस्टुरेन्ट सञ्चालनमा ल्याएका छन्। ग्राहकहरूले खानपानसँगै फरक अनुभूति खोजिरहेको अवस्थामा रुखको टुप्पामा निर्माण गरेको घरमा बसेर खान मिल्ने व्यवस्था मिलाइएको छ। ट्री हाउसमा 12 जनासम्म बस्न मिल्ने बनाइएको छ। 20 लाख भन्दा बढीको लागतमा ट्री हाउस सँगै अन्य कटेजको पनि निर्माण गरिएको छ। निकट भविष्यमा माग अनुसार सभाहाल पनि निर्माण गर्ने योजना रहेको सञ्चालकको भनाइ छ। पर्वत सदरमुकाम कुस्मामा अव्यवस्थित पार्किङको समस्या बढ्दै गएको छ। पर्यटकीय पूर्वाधारसँगै बढेको सवारी आवागमनले पार्किङमा समस्या देखिएको हो। पर्वत सदरमुकाम कुस्मामा सवारी साधन व्यवस्थापन चुनौतीको रूपमा देखिएको छ। विश्वकै अग्लो बन्जी जम्प, अग्ला लामा पुल, स्काई साइक्लिङ तथा जिप लाइन जस्ता पर्यटकीय पूर्वाधार बढेसँगै चापले पार्किङ अस्तव्यस्त भएको हो। पोखरा बागलुङ राजमार्गसँग जोडिएको कुस्मामा सडकमा अहिले दोहोरो पार्किङ गरेर सवारी साधन राख्ने गरिएको छ। दिनदिनै बढेको सवारी चाप व्यवस्थापन गर्न नगरले चासो नदिएको स्थानीयको गुनासो छ। दोहोरो र अव्यवस्थित पार्किङले दुर्घटनाको जोखिम समेत बढाएको छ। कुस्माको शिवालय चोक, धनेश्वर चोक, लोकतान्त्रिक चोक, मिलन चोक, बन्जी चोक जस्ता स्थानमा पार्किङको ठूलै समस्या रहेको छ। साँगुरो बजार त्यसमा पनि सडकमै मालवाहक सवारी साधनले सामान राख्ने र निकाल्ने गर्दा पनि समस्या थपिएको छ। निजी सवारी साधन सडकमै पार्किङ गर्दा पनि समस्या बढेको छ। कुस्मा नगरपालिकाले भने पार्किङका लागि जग्गा व्यवस्थापनको पहल भइरहेको जनाएको छ। बाँकेको बैजनाथ गाउँपालिकामा आरण पेसा अँगालेर जीविकोपार्जन गर्ने परिवारको संख्या धेरै छ। आरण पेसा गर्नेहरूले गाउँकै मानिसहरूको बाली घरे बस्ने र वर्षभरि फलामको काम गरे बापत ज्यालाको रूपमा अन्न लिने प्रचलन छ। यसरी काम गर्दा जीवन निर्वाह भए पनि अतिरिक्त बचत नहुँदा समस्या हुने गरेको गुनासो आरण पेसा अँगाल्नेहरूको छ। बाँकेको बैजनाथ गाउँपालिका 8 का प्रेम बहादुर विकले 35 वर्षदेखि फलामका औजारहरू बनाएर जीवनयापन गर्दै आएका छन्। आफ्नो जीवन निर्वाह गर्न बाली घरे प्रथामा फलामका सामग्री बनाउने र त्यसको सट्टामा ज्याला स्वरूप अन्न लिने गरिन्छ। विकले अहिले करिब 100 घरधुरीको फलाम पिट्ने काम गर्दै आएका छन्। लामो समयदेखि आरण पेसा अपनाएका विकले जीवन निर्वाह बाहेक जीवनमा कुनै परिवर्तन नआएको गुनासो गरे। वर्षभरि काम गरे बापत अन्नपात ल्याएर परिवार पाल्नु बाहेक अन्य कुनै प्रगति नभएको उनको भनाइ छ। एसएलसी उत्तीर्ण विक आरण पेसालाई व्यावसायिक बनाउन स्थानीय सरकारले सहयोग गर्नुपर्ने बताउँछन्।
बिर्तामोड उद्योग वाणिज्य संघ र सहारा नेपाल सहित विभिन्न संघ संस्थाले झापाका 2 प्रहरी अधिकारीको विदाई गरेका छन्। बिर्तामोडमा शुक्रबार आयोजित कार्यक्रममा झापाका प्रहरी प्रमुख एसपी कृष्ण प्रसाद कोइराला र इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी मुकुन्द रिजाललाई विदाई गरिएको हो। झापाको शान्ति सुरक्षा र कोरोना संक्रमण नियन्त्रणका सन्दर्भमा झापाका प्रहरी प्रमुख कोइराला र बिर्तामोडका डीएसपी रिजालले महत्वपूर्ण भूमिका खेलेकाले उनीहरूलाई सम्मान सहित विदाई गरिएको बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराईले बताए। सहारा नेपालका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरी जनताको मन जितेर काम गर्ने प्रहरी अधिकारीहरूलाई सधैँ सम्मान गर्ने परम्परा बिर्तामोडले बसालेको बताए। उनीहरूलाई युनिकम नेपालका केन्द्रीय अध्यक्ष गजेन्द्र पौडेल, नेपाल अलैँची व्यवसाय महासंघका महासचिव सुभाष भट्टराई, झापा गोल्ड कपका अध्यक्ष विनोद बस्नेत, राष्ट्रिय उपभोक्ता मञ्चका मदन गोपाल सुब्बा, रोटरी क्लब अफ बिर्तामोडका अध्यक्ष निर्मल भट्टराई लगायतले दोसल्ला उडाएर सम्मान गरेका थिए। 1 वर्ष अघि झापा आएका कोइराला र रिजालको यसै साता सरुवा भएको थियो। कोइरालाको महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखा काठमाडौँ र रिजालको जिल्ला प्रहरी कार्यालय दाङ सरुवा भएको छ। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।